कुनै पनि सम्बन्ध ठुला ठुला कुरा गरेर ठुलो हुने होइन बरु सानो सानो कुराहरू पनि राम्रोसँग बुझ्ने हो भने सम्बन्धमा साँचो माया हुन्छ र सम्बन्ध झन्झन गहिरो हुँदै जान्छ कस्तो लाग्यो तपाईँलाई यो कुरा कहिले पनि कोही पनि सही व्यक्ति छ भने उसँग गलत नगर्नु किनभने उसलाई तपाईँले जुन धोका दिनुभएको हुन्छ त्यसको पछुतो जीवनभर सहनुपर्ने हुन्छ कहिलेकाहीँ असाध्यै इमोसनल भएर आफ्नो जिन्दगीको पुरा पुरा सत्य कुरा अरूलाई नबताउनुहोस् किनकि त्यसपछि त्यही व्यक्तिले हुनसक्छ कहिलेकाहीँ तपाईँको सत्य कुरा जुन छ जुन तपाईँको मनभित्र बसेको छ त्यसकै बारेमा अरूसँग तपाईँलाई उपहास गरोस् त्यस्तो हुन पनि सक्छ त्यसैले सब कुरा बताउनु अगाडि सोचौँ है सोचौँ र यदि तपाईँ त्यो बखत पनि मुस्कुराउन सक्नुहुन्छ जब तपाईँ पुरै रूपमा टुटिसक्नु भएको हुन्छ भनेदेखि थाहा पाउनुहोस् यो दुनियाँमा अब अन्य कोही पनि व्यक्ति छैन जसले तपाईँलाई तोड्न सकोस् टुटाउन सकोस् नमस्कार मेरो नाम सबिना कार्की हो सुरुमै मैले मिठा मिठा कुराहरू सुनाइ नै हालेँ अब तिनवटा मिठा कुराहरू सुनाउन चाहन्छु जुन तपाईँले असाध्यै रिक्वेस्ट गर्नुभएको छ मलाई यो पडकास्टहरू राखिरहँदाखेरि तपाईँको प्रतिक्रियाहरू पढिरहेकी हुन्छु धेरै आउने प्रश्न भनेको म सम्बन्धमा त छु अथवा कोही मान्छे मन परिरहेछ तर साँच्चीकै माया गर्छ गर्दैन कसरी थाहा पाउने भन्ने त मलाई एकदमै धेरै प्रश्न आउँछ यो विषयमा मैले धेरै बोलिसकेकी छु तर जति बोले पनि यो विषयमा नयाँ नयाँ सामग्रीहरू त निस्किरहन्छ त्यही क्रममा आज यस्ता तिनवटा प्रश्नहरू म तपाईँलाई बताउँदैछु आफ्नो पार्टनरलाई यी प्रश्न एकदम सिरियस मुडमा गम्भीर रूपमा सोध्नुहोस् र जुन उत्तर आउँछ त्यो जवाफबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ त्यो मान्छेले साँच्चीकै माया गर्छ वा गर्दैन भनेर जीवनमा हामी धेरै व्यक्तिहरू भेटिरहेका हुन्छौँ सबै व्यक्ति सही हुन्छन् वा सबै व्यक्ति गम्भीर हुन्छन् उनीहरूको नियत सही हुन्छ भन्ने नहुन पनि सक्छ मायाको नाटक गर्यो मायामा मलाई धोका दियो मेरो भावनासँग खेल्यो भन्नेहरू त कति धेरै हुनुहुन्छ होइन त्यसैले सही समयमै तपाईँले त्यो व्यक्तिको नियत बुझ्नुभयो ऊ मायामा गम्भीर छ कि छैन भनेर बुझ्नुभयो भनेदेखि हुनसक्छ आगामी पीडा आगामी घाउहरूबाट तपाईँले आगामी पछितोबाट आफूलाई समयमै बचाउनुहुन्छ सो आर यु रेडी तिनवटा प्रश्नहरू के हुन् सुन्न तपाईँ कतिको तयार हुनुहुन्छ बाई द वे मेरो नाम सबिना कार्की हो सब्सक्राइब गर्नुभएको छैन भने डु नट फर्गेट टु सब्सक्राइब सोसियल मिडियामा सबिना कार्की सर्च गर्नुहोस् SABINA सबिना KERKI कार्की हाम्रो भेट भइ नै हाल्छ तल कमेन्टमा लेख्नुहोस् तपाईँ के विषयमा कुराहरू सुन्न चाहनुहुन्छ अब पहिलो प्रश्न उसलाई तपाईँ सोध्नुहोस् तिमीलाई मेरो माया किन लाग्छ Why do you love me? भनेर कहिले सोध्नुभएको छ तपाईँको आफ्नो पार्टनरलाई पहिला तपाईँ आफू सोच्नुहोस् त तपाईँलाई त्यो व्यक्तिको माया किन लाग्छ एकैछिन टक्क अडिएर त्यो आफूले माया गरेको व्यक्तिलाई सम्झनुहोस् त उसलाई मस्तिष्कमा राखेर मनमा राखेर मनमा नै गर्नुहोस् त गुन्नुहोस् त तपाईँलाई उसको माया किन लाग्छ त्यसको जवाफ के आए ठ्याक्कै म सुन्न त सक्दिनँ तर त्यो व्यक्तिले मानव जवाफ दियो तिमी एकदम राम्री भएर तिमी एकदम ह्यान्डसम भएर क्या बडी छ तिम्रो पढाइ देखेर तिमी यहाँ काम गर्छौ तिमी यही उमेरमा क्या सफल छौ त्यो देखेर अथवा तिमी कस्तो मायालु स्वभावको छौ तिमी रिसाउँदैनौ तिमी क्या समझदार छौ त्यो देखेर भन्ने खालको जवाफ आयो भनेदेखि त्यो जवाफ सही जवाफ भएन अथवा भनौँ माया जुन गहिराईमा लाग्नुपर्ने हो त्यो लेभलको जवाफ आएन किनभने माया आकर्षण भन्दा धेरै फरक छ माया साँच्चीकै अनकन्डिसनल हुन्छ कुनै पनि शर्त लागू नभएको माया हुन्छ हुन त बिस्तारै समयअनुसार त्यस्तो अनकन्डिसनल लभ कहाँ छ भन्छौँ हामीहरू होइन मान्छेले मायालाई लिने अवस्था लिने दृष्टिकोणमै पहिलाभन्दा धेरै चेन्जेस आइसक्यो त्यति हुँदाहुँदै पनि यो प्रश्नको उत्तर हुनुपर्छ आई डोन्ट नो मलाई थाहै छैन मलाई तिम्रो माया किन लाग्छ त्यो व्यक्ति आफूले माया गरेको व्यक्तिले केही गर्नु पर्दैन कि त्यो भिडमा अथवा पनि एउटा कोठामा 15 मान्छे बसेका छन् तर उसलाई देख्ने बित्तिकै आफ्नो मन न्यानो हुन्छ नि त उसले के गरे आएन बस उसको उपस्थितिले पनि कस्तो फिल गुड गराउँछ होइन त्यो पनि त माया हुने
मानव राम्री छ, ह्यान्डसम छ। आजकल त प्रविधि यस्तो यस्तो आएको छ कि तपाईँ कति निडल प्रयोग गर्न सक्नुहुन्छ, कति धेरै अपरेसन सर्जरी गर्न सक्नुहुन्छ, आफ्नो रूपलाई कस्तो बनाउन सक्नुहुन्छ, अथवा जति गरे तापनि उमेर अनुसार त्यो चाउरीलाई कसले रोक्न सक्छ र प्रकृतिको विपरीत कोही जान पनि सक्दैन, त्यो त मुर्झाइहाल्छ। बानी पनि तिमी समझदार छौ, तिमी रिसाउँदैनौ अरे, सधैँ त्यस्तो कहाँ हुन्छ, कहिले काहीँ झनक्क रिस उठ्छ, कहिले काहीँ कुरै बुझिँदैन, अबुझ भइन्छ, त्यो पनि त सम्हाल्न सक्नु पऱ्यो। सधैँ उत्तिकै काइन्ड एन्ड लभली त कहाँ भएर बस्न सकिन्छ, होइन? जागिरकै हकमा तिमी यो पोजिसनमा काम गर्छौ, कोरोना पछि कतिको जागिर गएको केसेस छ, हातमा पैसै नआएको केसेस छ, होइन? सो पढाइ भन्ने कुरा पनि अकाडेमिक क्वालिफिकेसन डिग्री पिएचडी भएर के गर्ने यदि चेतना नै छैन भनेदेखि, सो त्यो सबै कुराहरू गौण हुन जान्छ। यति भन्नु पऱ्यो उसले, आई डोन्ट नो, मलाई किन माया लाग्छ थाहा छैन, तर असाध्यै माया लाग्छ। नम्बर टू, मानव तिम्रो विवाह अरू कोहीसँग भयो भने तिमी के गर्छौ? त्यो प्रश्नको उत्तर के आउँछ होला? यसो उसले सोध्नु भएको छ, उसले के भनेको छ? अब मानव उसले उत्तर दियो अरे, होइन, अब हेर्दै जाउँ के हुन्छ, अथवा उसले भन्यो, होइन त्यस्तो त हुन नपर्ने, त्यस्तो हुन्छ र हुँदैन होला, अथवा खोइ अब एकदम प्रेसर आयो, परिवारले एकदमै मलाई प्रेसर दिनुभयो भने त खोइ सोच्नु पर्ला कि भन्ने उत्तर आयो, अथवा फ्युचर कसले जानेको छ हेर्दै जाउँ भन्ने खालको उत्तर आयो भने एकदमै खराब आयो त्यो जवाफ। आफूले साँच्चीकै माया गरेपछि त यस्तो माया लाग्छ कि आफ्नो मायालुलाई अरू कोहीसँग कल्पना गर्दाखेरि पनि मन दुख्छ कि, त्यो त त्यो त्यो भावै आउँदैन, त्यो त कल्पना पनि गर्न सकिँदैन, सोच्न पनि सकिँदैन, अनि त्यो प्रश्न आएपछि त हत्तपत्त उत्तर आउनुपर्छ, त्यो त हिम्मतै हुँदैन कसैको पनि अरूसँग मलाई विवाह गर्न प्रेसर दिने, अथवा कहाँ त्यस्तो हुन्छ, द्याट्स इम्पोसिबल, असम्भव कुरा नगर न, कसको हिम्मत अरूसँग विवाह गरिदिने भन्ने खालको आन्सर आउनु पर्यो यदि साँच्चीकै माया लाग्छ भने। हेर्दै गरौँ भविष्य कसले थाहा छ, ओ माई गड, त्यस्तो गनगने कुरा साँच्चीकै माया लाग्छ भने चाहिँ हुँदैन। लास्टमा तपाईँ उसलाई सोध्न सक्नुहुन्छ, मानव संसारमा अन्तिम 24 घन्टा बाँकी रह्यो भने तिमी के गर्छौ भन्दा उसले के भन्छ होला? मलाई त यो कुरामा इन्ट्रेस्ट बाँकी छ, अथवा मलाई त यो गर्न बाँकी छ, म उसलाई गएर भेट्छु, यसलाई गएर भेट्छु, म यो खान्छु, ऊ खान्छु, होइन, म यो हेर्छु, यस्तो यस्तो खालको कुराहरू होइन कि साँच्चीकै माया। माया त मायाको गहिराई त मापन गर्न पनि सकिँदैन, तर साँच्चीकै माया लाग्छ, त्यो सिरियसनेस, त्यो डेप्थ छ भने चाहिँ उसले त्यो 24 घन्टामा अन्तिम पल, त्यो 24 घन्टा म तिमीसँग नै बिताउन चाहन्छु र अन्तिम सास पनि तिमीसँग नै फेर्न चाहन्छु भन्ने जवाफ आउनुपर्छ। अलिक फिल्मी सुनिन्छ र भन्ने पनि सुनिन्छ, तर हो के, माया लागेपछि, साँच्चीकै माया लागेपछि चाहिँ त्यति आत्मविश्वास हुनुपर्छ कि अन्तिम 24 घन्टा बाँकी छ भने हामी सँगै बिताउँ, अन्तिम सास म तिम्रै काखमा फेर्न चाहन्छु, तिमीलाई अँगालेर, तिमीसँग हात पक्रिएर, तिमीलाई मायाले चुमेर म बिताउन चाहन्छु भन्ने खालको जवाफ आउनु पर्यो। यदि यस्तो आउँदैन, गनगन मात्रै आउँछ भने म अब केही बोल्दिनँ। तपाईँलाई यो कुरा कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सनुहोला।